कस्तो हुन्छ त नि दिमाग चाहिँ त नि पसिना पसिना हसिना पसिना हुन्छ नि त बाबा ल भर्खर म चाहिँ जिम गर्न आउँदै थिएँ अनि एउटा चाहिँ कल आयो क्या होइन अनि तपाईँको बाहिरबाट सामान आज हुन्छ मसिन कुवा पारे के भन्छ यार यो त रङ नम्बर पऱ्यो क्या हुन्छ अनि तपाईँको कोही साथी जापानमा छ भने फेरि जापानमा पो चाहिँ यार अनि फेरि गिफ्ट पठाएछ भन्छ फेरि गिफ्ट पठाएछ भन्छ म छक्क परेँ यार गिफ्ट पठाउनु को रहेछ यार अनि त्यसरी फोन काट्दिएँ मैले जिम गरेर आएको थिएँ फेरि हिजो भर्खर एउटा साथीले चाहिँ जापानको साथी रमेश गुरुङ साथीले चाहिँ होइन मेरो नम्बर मागिरहेको थिएँ अनि मैले भने के हो नेपाल आयो क्या त्यही भएर मेरो नम्बर माग्यो भने क्या अनि मैले चाहिँ गेस गरिरहेको थिएँ ऊ चाहिँ नेपालमा आयो होला भनेर चाहिँ मैले चाहिँ नेपाल आयो होला अनि त्यसपछि भेटघाटनलाई मलाई झुक्काउनुलाई मेरो नम्बर मागिरहेको होला सोचिरहेको लास्टमा त उताबाट त सरप्राइज हानिदिइरहेको थियो उताबाट त गिफ्ट पठाइरहेको थियो ओके साथीहरू है अहिले चाहिँ म खानासाना खाएर अब चाहिँ म सरप्राइजिङ गिफ्ट लिन हिँडेको है अहिले चाहिँ म नानाथानबाट निस्केको उहाँ टेकु पुग्नुपर्ने छ त्यहाँ टेकुमा लगाएर चाहिँ फेरि यहाँ रिटर्न हुनु भएको छ त्यसपछि फेरि अर्को भिडियो ब्लग बनाउने आज प्रोग्राम छ है तर यो अचेल यार यो स्कुलको बसहरू यस्तरी कुदाउँछ कि यार अचम्म लाग्छ हेर आफू त यार जोखिम त पारे यार बच्चाहरूलाई सुध चाहिँ जोखिममा पार्छ क्या त्यही भएर म यो बस यो स्कुलको बस ड्राइभरलाई के भन्न चाहन्छु भने होइन बेसरी यार हतारलाई 5 मिनट स्कुलहरू र घर पुग्दैन ढिलो हुँदैमा केही फरक पर्दैन यार त्यहाँ काहीँ ठोक्यो भने यार त्यत्रो बच्चा 60-70 बच्चाहरू हुन्छ होइन अनि एक्सिडेन्ट भयो भने त बर्बाद हुन्छ नि यार त्यही भएर यार सेफलीसँग चाहिँ लानुपर्छ है त्यसका बाजे यो यार त्रिपुरेश्वरको जामा कति पर्दो रहेछ फेरि यार यो ऐनामा चाहिँ फेरि खतरा ऐना चट्टे अरे होइन ल फेरि के दाग लागेको छ त्यो फोहोर भन्छ क्या धोएको छैन ब्याग सामान चाहिँ यहाँ टेकुमा छोडिदिएको छ अरे म चाहिँ उताबाट सिधा आएर चाहिँ फेरि युटर्न हानेर चाहिँ यताबाट छिर्दैछु अब सामान चाहिँ के पठाएर चाहिँ यहाँ चक्लेट पठाएछ भने त त्यही हो है अब यहाँ आएर फोनसोन गर्नु पऱ्यो त्यसपछि अनि उहाँ साथीलाई पठाएको छ अरे अनि त्यो साथीसँग भेटिसकेपछि चाहिँ म चाहिँ के रहेछ गिफ्ट हेरौँ एकचोटि रोकेर अब यहीँ कुरो भनेको थियो क्या अरे यहीँ उयो गर्नु पऱ्यो उहाँ दालाई मैले फोन गरिहालेँ होइन यहीँ हुनुहुन्छ अरे सो यहाँबाट म अब माथि चढेर चाहिँ गिफ्ट लिन जान्छु ल यार के हो यार यो त पुरा के छ त्यहाँ के कम्प्युटर बनाउँछ क्या ए दाई पनि आइपुग्नु भयो होला यहाँ तलै ल्याइदिनु भएछ ल यार गिफ्ट चाहिँ के ल्याइदिएछ कुनि हजुर ग्रिन लेभल ओ माका यार अचम्मै गऱ्यो त यार केटोले त यार ग्रिन लेभल पो ल्याइदिएछ यार लो सेट यार चक्लेट सक्लेट हो न हाने त ग्रिन लेभल पो छ त यार ओहो ल ल ल ल त धेरै धन्यवाद दाइलाई तपाईँलाई यति दुःख गरिदिनु भयो यार सोल्टीले त के हुन्छ चक्लेट भनेको त त्यसको बाजे के ग्रिन लेभल पो पठाइदिइरहेको छ यार ल मुला साग के हो यस्तो बट आज बिहान झन् जिम गरेको फेरि ग्रिन लेभल दारू पठाइदिएछ यार गएर अब चप्काउनु पर्छ दिउँसो त नहौ अहिले एकछिनमा ल ठिकै छ यार ल धेरै धन्यवाद छ गुरुङ सरलाई हाम्रो रमेश गुरुङ यति सम्झेर भए पनि यार यस्तो पठाइदिएछ अहिले फेरि प्याट लगाएर फुट्यो भने अर्को तनाव यार ल सोल्टीले त डरै सरप्राइज दिएछ त यार ग्रिन लेभल पठाएर आम्मा लगाउ पनि ग्रिन लेभल नै 17-18 हजार त पर्छ यार आफैले अब र अब गएर अब केटाहरूलाई पनि सरप्राइज दिनुपर्छ हामी चाहिँ 5 जना जति मिल्छौँ नि त हाम्रो जस टोलको साथीहरू चाहिँ एकदम मिल्ने साथीहरू चाहिँ 5 जना छ एकजना गुरुङ भइहाल्यो रमेश गुरुङ एउटा म भइहालेँ अर्को सन्तोष भइहाल्यो श्याम भइहाल्यो अनि विजय ए अनि अर्को मगर पनि अहिले विदेशमै छ ऊ चाहिँ आर्मी भयो होइन लौरे आर्मी
उहाँ युगान्डातिर हो कि कता छ हौ सोल्टी त युगान्डा होइन त्यो हप्सीकै कन्ट्रीमा छ यार. अस्ति मलाई त्यो फोन त गरेको थियो है. अब सोल्टी तिमीले पनि अब ब्लु लेभल पठाऊ अब युगान्डाको साथीले लिएर आउँछ केटाले. अस्तिको पालि चाहिँ हाम्रो विजयले लिएर आएको थियो ग्रिन लेभल. अहिले चाहिँ साथीले नआएर सँगै नबसे पनि देश पठाइदिए रहेछ. ल अब म चाहिँ एक्लै त के हानु होइन, साथीलाई चाहिँ दिनुपर्छ. त्यही हो कुरो हो. अब यताबाट चाहिँ चट्टा लाएर निरुड भएर यताबाट जानुपर्छ यार. हट ल अब गुरुले केही खानु मिल्दैन. अब दारूलाई पठाइदिए के गर्ने? दारू त खाइन. अब के छ यसो चिकन बोइल खाउँ न. म त्यो भन्दै गर्छु नि, फेरि आउनुपर्छ नि. अलिकति मात्र भन, धेरै नभन. ऊ तन्दुरी सादा रोटी खानु मिल्ला नि त. त्यस्तो नि हुन्छ, तेल ऊ चाहिँ नभनी हुन्छ. केटाहरू कुरा कुरे छ. त्यो अहिले चाहिँ म चाहिँ यहाँ पितोलो इभेन्ट एन्ड रेस्टुरेन्ट उल्टो भनेछु, पितोलो रेस्टुरेन्ट एन्ड इभेन्टमा चाहिँ जाँदैछु. यही हो गणेश चोकमा छ केटाहरूको. हो त्यो आज चाहिँ पार्टी हुन्छ ग्रिन लेभलको उद्घाटन. केटाहरू कुरा कुरे भयो, बाहिर हिँड्नु क्या हो पागलहरू. के को ब्लु लेभल लिएर कसको सन्तेको सन्तेले दिन्छ ब्लु लेभल. मैले ल्याएँ नि खाने होइन त. यो पट्टा मात्र ए मलाई झर्छ यहाँ. यहाँ लु लुलो क्या लुट्छ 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 है लुट्छ फेरि हेर न पहिला. एउटा सुन्नु थाल्दैछ कति पर्छ यो खोइ सन्ते खोइ त नि हेरेछ. यो भुल फर्स्ट हो, यो लुट छ. यो के खेल्दैछ यो पागल? के सेट गर्छ पुरा सेट गर्दैछ त्यो पार्टी बनाएर हो. मैले किन आइसकेको छु होइन. यो सन्तेले यहाँ लोकल हालेर पठाइदियो अरे. कुरा छ तैँले यो चाहिँ लोकल हालेर ल्याए हो मैले चाहिँ होइन. तर यो चाहिँ गिफ्ट फ्रम गेस्ट गरेर जापान गुरुङ आजबाट हो. यो अलिकति चाहिँ मैले निकालेँ होइन. किन निकालेँ? बुढी लगेर राख्दै. ल यो चाहिँ धेरै धेरै धन्यवाद छ होइन गुरुङ पासालाई होइन. यो गिल्ले फुल भयो नि पठाइदियो है. सो धेरै धेरै धन्यवाद. हाम्रो बिजै छ खबर लाग्छ लोकल होला भनेर सुनिरहेको फेरि होइन. के भन्छ हाम्रो होइन धेरै धेरै धन्यवाद. अब यस्तै गरी बेला बेलामा दुई चारवटा फुत्तै पठाइदिइरहनु होइन. अब के गर्ने आज फेरि कति बजी राख्नु भयो क्या है. ल है गुरुङ पासा तिमीलाई धेरै धेरै धन्यवाद यसरी सम्झेकोमा. तर अलिकति महिना दिन सम्झिने मै आफै अचम्म परेको फोन गरेर तपाईँलाई चाहिँ सामान पठाइदिएछ के कहाँबाट पठाएको मैले एकखेप फोन काट्दै मैले फेरि फोन गर्छ रक्सी पठाइदिएछ भन्छ. अब यो लिएर चाहिँ अब केटाहरूसँग बजार खानु लाग्यो होइन. केटाहरू उता बिजी छ क्या यहाँभित्र
किचनमा होइन कस्टमर आएर धेरै आएर चाहिँ होइन पुरै बिजी के म लगभग 7:30 बजे आएर बसेको 8:30 भइसक्यो यतिकै चाहिँ ग्लास यतिकै राखेको केटाहरूले 4 ग्लास राखेको हालेको छैन म कुरिया कुरै उनीहरू बिजी मिलाएर त केटाहरूलाई पत्तै नदिकन भयो अब चेस एकछिनमा फेरि गर्छु त्यो चाहिँ म खाएर केटाहरू एकैचोटि भिडियो भनेको छ चेस सुरुमा गरिहाल्छु चाहिँ सही छ तिनी मलाई स्वाद दामी छ केटाहरू कामले बबाल व्यस्त भएको छ होइन केटाहरूलाई पत्तो छैन तिन प्याक बनाइदिन्छु है यति घटिसक्यो क्या ए यार यार रमाइलो भयो नि भने आगे केटाहरूमा काममा व्यस्त भइदिएर क्या व्यस्त एक घन्टाभन्दा बढी भइसक्यो म एक्लै यहाँ बसिरहेको छ कि त्यही भएर बजाइदिएँ तिन प्याक अब पाक पनि तिन बराबर फेरि खाइदियो क्या उतार यो दिएर सप्राइज गरेँ यिनीहरूलाई अब म यो यति खान्छु यिनीहरू अर्को सप्राइज हुने हो अब ए जर आज फेरि लास्टै टाइम भएछ फेरि बल्ल बल्ल केटाहरू आयो यार 2 घन्टा पछि बुढी फुलाउँदै एउटा के गरे आइस मुख हाले अब यहाँ आइस हाल्न पऱ्यो केटाहरूले यहाँ बिताउने भयो कत्रो कत्रो आइस यो अब चाहिँ हल्का पानी भनेर सुरु हाल्नु पऱ्यो धेरै भन हालिसक्यो कति हाल्ने हो र नि ल यो पग्लिसक्यो यार के भन्छ 4-5 महिना भइसक्यो छोड्यो हामी के यो कहाँ मैले यहाँ जस्तो ल चेस गरे त्यसलाई थोरै भयो क्या ल ह्याप्पी बर्थडे ए ह्याप्पी बर्थडे गुरुङ भनेर भन्नु पर्ने अब के भने यहाँ विङ्स हान्न पऱ्यो भिडियो अब धेरै भइसक्यो कुर्ता कुर्ता भइसक्यो अब मजाले खान्थ्यो बडी एमा सिधाइन्छ म केटा हाल्दा पनि बुझ्छन् भयो यहाँ 900 रुपियाँ खान्छ भनेपछि मैले 200 रुपियाँ खाएर डिस्काउन्ट खाँदा त पराउँदो रहेछ होइन अहिले डिस्काउन्ट बन्द भयो कारण डिस्काउन्ट बन्द भएछ पनि भेषास्त्र भनेर त्यसै पनि थाहा भनेर